हेलो भाइहरु आज हामी पढ्न गइरहेका छौ पैसिव इन्फिनिटिभ त ना आजा हासो भने गोर हुन्छ के आइलाई पढ्न गइरहेका छौ पैसिव इन्फिनिटिभ हामीहरु पैसिव डब्लुएट हिजोले पढिसक्यौ हैन जुन तपाईहरु पनि युट्युबका साथीभाइहरु तपाईहरु पनि हेर्न सक्नुहुन्छ अनि आज हामी पढ्न गइरहेका छौ पैसिव इन्फिनिटिभ हुन त इन्फिनिटिभ भन्नाले 2 प्लस भर्बलाई मात्र बुझिन्छ तर ग्रामेटिकल रुलले नयाँ करिकुलम अनुसार के गरेको रहेछ कि यो verb बनाई पनि दुईवटा पार्टमा बाडेको छ verb is also categorized in two parts two categories they are two infinitive and another is bare infinitive one is two infinitive and another is bare infinitive two infinitive means two plus verb one and bare infinitive means direct verb one direct verb one bare infinitive को हामीले प्याच बनाउन पहिला नै सिकिसकेका छौ पहिला भिडियोमा हजुरहरु पनि हेर्न सक्नुहुन्छ अनि यो जुन भर भन्छ यसको प्यासिभ कसरी बनाउने त भर भनेको प्यासिभ बनाउनको लागि हामीहरुले फर्मुलाइज गर्नुपर्छ इज एम आर प्लस भर्ब प्यासिभ म बताउन सक्छु तर टु इन्फिनिट को प्यासिभ बनाउने अलि डिफरेंट छ यसको प्यासिभ बनाउने नियम यो भन्दा अलि डिफरेंट छ हार्ड त छैन तर अलि भास्ट छ यहाँ जस्तै फर्मुला मेरो हेर्न सक्छ बोर्डमा एक्टिभ वॉइस मा यदि कुनै सेन्टेन्स दिएको छ यदि कुनै पनि सेन्टेन्स एक्टिभ वॉइस मा दिएको छ त हामीहरुले सबभन्दा पहिला के गर्न पर्छ कि त्यसलाई सेन्टेन्स को ढाँचा बदल्नु पर्छ यसको फर्मुला मा उतार्नु पर्छ यो फर्मुला यो सेन्टेन्स कुन फर्मुला मा फिट हुन्छ यदि टेन्स वाला फर्मुला फिट भयो भने टेन्स को परिवर्तन गर्ने डबल एज मा फिट भयो भने डबल एज को परिवर्तन गर्दिने अगेन मोडल भर्ब मा भने भने मोडल भर्ब को युज गर्दिने इम्परेटिभ मा उतरे भने इम्परेटिभ को युज गर्दिने कि त्यो इम्परेटिभ पनि आउन सक्छ त सबभन्दा पहिला भनेर फर्मुला मिलाउनु यदि सब्जेक्ट प्लस इन्फिनिटिभ हेभी भर्ब प्लस 2 प्लस भर्ब 1 प्लस अब्जेक्ट को ढाँचामा उठ्यो भने हामीहरुले यसको प्यासिभ तलको नियम अनुसार बनाउन सक्छ बनाउन सक्छ ठीक छ यहाँ सब्जेक्ट कुनै पनि सेन्टेन्स हुन सक्छ सरी वर्ड हुन सक्छ इन्फिनिटिभ हेभी भर्ब भनेको त्यो भर्ब जुन भर्बले 2 प्लस भर्ब 1 लाई हेल्प गरेको हुन्छ अनि 2 प्लस वर्ब 1 भन्नाले इन्फिनिटिभ भर्ब बुझिन्छ यो 2 प्लस वर्ब 1 भन्नाले के बुझिन्छ इन्फिनिटिभ भर्ब बुझिन्छ अनि अब्जेक्ट जो सेन्टेन्सको सबभन्दा पछाडी भागमा आएको हुन्छ यस्तो अवस्थामा के गर्नु पर्छ हामीले यो अब्जेक्टलाई यहाँ लेखिदिनु पर्छ अनि यो जुन इन्फिनिटिभ हेभी भर्ब हो यो इन्फिनिटिभ हेभी भर्ब सेम टु सेम हामी कपी गर्नुपर्छ तर यसमा अलिकति चेन्ज गर्नुपर्ने के हुन्छ कि यदि इन्फिनिटिभ हेभी भर्बमा सिंगुलर भर्ब छ अनि यो अब्जेक्ट प्लुरल छ भने यो सिंगुलर भर्बलाई हामी के बदल्नु पर्छ प्लुरल यदि अब्जेक्ट पनि सिंगुलर छ सब्जेक्ट पनि सिंगुलर छ त हामीले सेम टु सेम इन्फिनिटिभ हेभी भर्ब हेर्न सक्छौ अनि इन्फिनिटिभको प्यासिभ के बनाउने त 2 प्लस भर्ब हुनु प्यासिभ हुन्छ 2 प्लस बी प्लस भर्ब 3 यो सर्टकट हो 2 प्लस भर्ब हुनुको प्यासिभ हामीले 2 प्लस बी प्लस भर्ब 3 फर्मुला युज गरेर हामीले बदल्न सक्छौ अनि त्यसपछि बाई लेख्छौ अनि जुन सब्जेक्ट हुन्छ यो सब्जेक्ट हामी उतार्छौ फर्मुलाको नियम अनुसार ठिक छ जस्तै यसको हामी एउटा एक्जाम्पल बला बुझ्छ एक्जाम्पल बुझेपछि यसको अर्को पनि फर्मुला हुन्छ इन्फिनिटिभ हेभी भर्बको अनि इन्फिनिटिभ भर्बको प्यासिभ बनाउने दुईटा फर्मुला दिएको छ जस्तै यसको एक्जाम्पल हामी पनि सक्छौ जस्तै आई एम गोइङ टु प्ले क्रिकेट I am going to play cricket. यो कुन भाइस हो यो एक्टिभ भाइस हो हामीले बदल्नु पर्छ यसलाई कुन भाइसमा प्यासिभ भाइसमा सबभन्दा पहिला हामीहरूले फर्मुला म्याच गर्नुपर्छ यहाँ आएर तपाईँहरू बहिनीहरू पनि आई के हो सब्जेक्ट एम गोइङ के हो इन्फिनिटिभ हेल्पिङ भर्ब के हो इन्फिनिटिभ हेल्पिङ भर्ब यो टू प्ले के हो तो टू प्लस वर्ब वन यो इन्फिनिटिभ भर्ब मेन वर्ब कुन भयो यो भयो हामीहरुले प्यासिभ बनाउनु पर्ने यो छ अनि यो क्रिकेट के भयो अब्जेक्ट के भयो अब्जेक्ट अब फर्मुला यदि बनाउ त यहाँ प्लस को चिन्ह राख्यो भने हेर त सब्जेक्ट प्लस इन्फिनिटिभ हेभी भर्ब प्लस टू प्लस भर्ब वन प्लस अब्जेक्ट आइसक्यो यसको मतलब यो फर्मुला हाम्रो माथिसँग मिलाउँदा मिल्छ हेर सब्जेक्ट प्लस इन्फिनिटिभ हेभी भर्ब
plus 2 plus verb 1 plus object. Mila, the way of popular mathiko plus mila one, is go passive banana, egg dog, it is. Kasari banane, the yoga punish with me. Pirate object. Object go, cricket. Kyo, cricket. Next up, our infinitive verb verb end. Yeah, infinitive verb kyo, am going. Kyo, am going. M मतलब B verb हो, B मतलब पांच होता हूँ is M are was हुए यार, अब M going था, तो cricket माने M लग चा, cricket M हुन चा, cricket are हुन चा, cricket is हुन चा, क्या हुन चा cricket is, cricket M तो होता ही ना, cricket are तो होता ही ना, ना M हुन चा ना R हुन चा, अरे यो present B verb हो, तो present B verb तो तीनों टा मात्रा हुन चा, is M are अरे past be verb दुटा हुन्छ was हो गया तब present मा छ भने present मा लेख्नु पर्छ नि यहाँ त cricket छ भने am लाई convert गर्छ is मा के भन्नु भनेर छ cricket is going भयो अब के छ 2 plus verb 2 plus verb मा passive के छ 2 plus be plus verb यो 2 plus verb मा मात्र passive verb हुन्छ हैन यसको passive के हुन्छ 2 plus be plus verb तो cricket is going to be अनि भर्ब 3 तो प्ले को भर्ब क्या हुन्छ प्ले cricket is going to be played के हुन्छ cricket is going to be played भयो अब के छ by अब लाउने by के लाउने अब subject के छ I I जब subject छ भने हामी पढेछौ एक्टिभ भएको subject लाई प्यासिभ भएको बदल्दा objective case मा लेख्नु पर्छ हैन आयो क्या हुन्छ यो भयो प्यास भाइस हाम्रो रेडी द क्रिकेट इज गोइङ टु बी प्लेड बाइ मी यो भयो प्यास भाइस कुनको यसको यो एक्टिभ भाइस को प्यास भाइस भयो क्रिकेट इज गोइङ टु बी प्लेड बाइ मी अब भाइहरु एग्जाम मा सोचा के बनाउन सक्छ एकदम इजी छ नि कुनै हार्ड छ कुनै प्रकारको हार्ड छ छैन एकदम इजी छ यसमा हार्ड नामको कुनै चीजै छैन अब यसको हामी अर्को फर्मुला पनि पढ्नु पर्छ यो एउटा फर्मुला थियो यसको एउटा फर्मुला अरु छ किनभने प्यासिभ अफ इन्फिनिटिभ भनेको कहिले काहीँ एक्जिलरी भर्ब लिएर पनि प्रयोग भइहाल्छ यो त उदाहरण एक्जिलरी भर्ब हो हैन तर प्यासिभ अफ इन्फिनिटिभ के हुन्छ कहिले काहीँ नि आफ्नो सिस्टम चेन्ज गर्छ अनि यसले क्वेशनलाई भार छोड्नको लागि टिचरले पनि के गर्नुहुन्छ यसमा एक्जिलरी भर्ब एड गरिदिनुहुन्छ ताकि स्टुडेन्ट्स कन्फ्युज होस् त्यसको स्टुडेन्ट्स को आइक्यू हेर्नको लागि आइक्यू जाँच्नको लागि उसको ब्रेन टेस्ट गर्नको लागि टिचरहरुले के गर्नुहुन्छ थाहा छ टिचरहरुको अनुसार के गर्नुहुन्छ कि उहाँले इन्फिनिटिभ भर्ब पछि कुनै अर्को हेल्पिङ भर्ब जोड दिनुहुन्छ एज वेल सबभन्दा बढी जोड्ने भनेको ह्याव हो अब उसको प्यासिभ कसरी बनाउने हेर यसको फर्मुला हुन सक्छ एक्टिभ भर्ब बनाउन सक्छ सब्जेक्ट प्लस इन्फिनिटिभ हेल्पिङ भर्ब इन्फिनिटिभ helping bar यसको पनि फर्मुला यतिकै म्याच हुन्छ बस अन्तमा गएर चेन्ज छ सब्जेक्ट प्लस इन्फिनिटिभ हेल्पिङ भर्ब प्लस ठिक छ यति मिलाइ छ अब यहाँ र यहाँ भन्न सक्छु यसलाई यसमा एउटा यो फर्मुला अहिले नपढाएर मेरो विचारमा यो फर्मुलाको अर्को सेक्सनमा डालेर राम्रो हुन्थ्यो बुझ्नको लागि पनि इजी हुन्थ्यो जस्तै सब्जेक्ट प्लस इन्फिनिटिभ हेल्पिङ भर्ब छ अनि त्यसपछि यो हामीहरू यसमा 2 प्लस भर्ब युज गर्न सक्छौँ तर 2 प्लस ह्याभ प्लस भर्ब युज गरिदियौ ठिक छ यसमा अलिकता कन्फ्युजन छ लाएर आयो ठिक छ यसमै हालिदिन्छु राम्रो हुन्छ अरूमा अरूमा नराम्रो यसमै सिस्टम मिलाइदिन्छु र सब्जेक्ट प्लस इन्फिनिटिभ हेल्पिङ भर्ब हुन सक्छ त्यसपछि 2 प्लस ह्याभ प्लस भर्ब हुन सक्छ के हुन सक्छ 2 प्लस ह्याभ प्लस भर्ब अनि त्यसपछि अब्जेक्ट रहन्छ के रहन्छ
यो हो हाम्रो एक्टिभ भोइस यदि यस्तो सिचुएसनमा यो अलि एडभान्स सिचुएसन हो प्राय गरेर सेन्टेन्समा त आउँदैन एडभान्स सिचुएसन हो यदि यस्तो सिचुएसनमा छ भने यसलाई पास बनाउनको लागि के गर्नुपर्छ त यो अब्जेक्टलाई सुरुमा राखिदिनुपर्छ आएर इन्फिनिटिभ भर्ब मिलाउनु मिलाउनुपर्छ जुन हामी यहाँ पढ्यो होइन त्यो इन्फिनिटिभ भर्ब मिलाउनु मिलाउनुपर्छ इन्फिनिटिभ हेल्पिङ भर्ब मिलाउनुपर्छ त्यसपछि छ नि टु टुको टु लेख्नुपर्छ भनेर टु प्लस हाफ प्लस भर्ब थ्री एउटा भयो ठिक छ अब यसलाई के गर्नु छ टु टु लेख्ने प्लस हाफ प्लस बिन प्लस भर्ब थ्री लेख्ने त्यसपछि प्लस बाई प्लस सब्जेक्ट यो हाम्रो क्लास वाइज भयो ठिक छ यदि कुनै पनि सब्जेक्ट सब्जेक्ट प्लस इन्फिनिटिभ हेल्पिङ भर्ब प्लस टु प्लस हाफ प्लस भर्ब थ्री प्लस सब्जेक्टको फर्ममा छ भने त्यसलाई पास गर्दाखेरि अब्जेक्ट प्लस इन्फिनिटिभ हेल्पिङ भर्ब प्लस टु प्लस हाफ प्लस बिन प्लस भर्ब थ्री प्लस बाई प्लस सब्जेक्टको ढाँचामा उतार दिनुपर्छ यहाँ तपाईँहरू चेन्ज के छ र टु प्लस भर्बमा थियो टु प्लस बी प्लस भर्ब थ्री यदि टु प्लस हाफ प्लस भर्ब थ्री छ भने टु प्लस हाफ प्लस बिन प्लस भर्ब थ्री प्रेजेन्ट पर्फेक्टको वाला जुन नियम थियो नि त्यही नियम राखिदिनु अब यसको इक्जाम्पल हामी बुझ्न सक्छौँ हामीहरू यसको इक्जाम्पल यसरी बुझ्न सक्छौँ जस्तै हि इज गोइङ टु ह्याभ प्लेड क्रिकेट यो भयो एक्टिभ भोइस भयो भएन यहाँ त हि इज गोइङ टु ह्याभ प्लेड क्रिकेट अब हेर अब हि इज गोइङ टु ह्याभ प्लेड क्रिकेट छ नि हामी यसको प्यासिभ कसरी बनाउँछौँ हेर त एकदम इजी छ पहिला नै क्रिकेट हेर्ने क्रिकेट अब इज गोइङ चाहिँ इन्फिनिटिभ भर्ब होइन इज गोइङ हामी सेम गर्न सक्छौँ द क्रिकेट इज गोइङ क्रिकेट इज गोइङ तब टु प्लस हाफ प्लस भर्ब थ्री छ हेर टु ह्याभ प्लेड टु प्लस हाफ प्लस भर्ब थ्री यो छ टु प्लस हाफ प्लस भर्ब थ्री हजुर के गर्ने टु प्लस हाफ प्लस बिन प्लस भर्ब थ्री भयो द क्रिकेट इज गोइङ टु ह्याभ बिन प्लेड भयो अर्को पछि बाई के लेख्ने बाई संज्ञा छ थ्री सब्जेक्ट के छ लेखिदिने यो भयो प्यासिभ भोइस भनिहाल्यो रेडी द हि इज गोइङ टु ह्याभ प्लेड क्रिकेट द क्रिकेट इज गोइङ टु ह्याभ बिन प्लेड बाई हिम अनि हि इज गोइङ टु प्ले सरी आई एम गोइङ टु प्ले क्रिकेट भन्छ क्रिकेट इज गोइङ टु बी प्लेड बाई मी भाइहरू यो फर्मुला कहिले नभुल्नु होला हेर एकचोटि फेरि भन्छु यदि एक्टिभ भोइस प्लस इन्फिनिटिभ हेल्पिङ भर्ब प्लस टु प्लस भर्ब प्लस सब्जेक्ट छ भने यो टु प्लस भर्बलाई मात्र प्यासिभ बनाउन सकिन्छ टु प्लस बी प्लस होइन सर अनि टु प्लस हाफ प्लस भर्ब थ्री छ भने टु प्लस हाफ प्लस बी प्लस भर्ब थ्रीको ढाँचामा उतारिदिनुपर्छ अनि अगाडिको भिडियो हामीहरू भोलि बनाउनेछौँ र अगाडिको पढाइ पनि हामी क्लासमा भोलि नै गर्नेछौँ अनि तपाईँहरू पनि नयाँ नयाँ भिडियो लिनको लागि अनि अगाडिको भिडियो लिनको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु धन्यवाद सेभ इट